काठमाडौँ उपत्यका भक्तपुर ललितपुर र काठमाडौँ जिल्ला यी तिन जिल्लामा हामीले अहिले हामीले एम्बुलेन्सको व्यवस्थापनमा त्यस्तो गुनासो म देख्दिनँ एम्बुलेन्स सेवाहरू राम्रोसँग व्यवस्थित छ अर्को कुरो एउटा व्यवस्थित गर्नुपर्ने काम भनेको हामी के देख्छौँ भने हाम्रो डेडिकेटेड एउटा अहिले कतिपय घरमा बिरामी छ हस्पिटल जान सकिन्छ आफन्त छैन कहीँ त्यस्तो स्थिति छ भने औषधि जो आफन्तहरू छैनन् सबै कोभिडबाट कन्ट्याक्ट ट्रेसिङमा छ सब आइसोलेसनमा छन् भने हामी एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा गाडी एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडने छ जसले यो त्यो सर्भिस दिनेछ जसले चाहिँ सबैले त्यो खालको डोर टु डोर सर्भिस भनेर हामीले त्यो खालको एउटा टिम बनेछ र त्यो नेपाल रेड क्रसले त्यसको चाहिँ संयोजन गर्नेछ भन्ने कुरोमा पनि मैले अस्ति रे नेपाल क्रसको अध्यक्ष र टिमलाई पनि यहाँ जुन हामीले निम्ता गरेर उहाँहरूको दायित्व के छ जिम्मेवारी के छ भन्दाखेरि त्यो कुरो गर्नुभएको छ र त्यसरी उहाँले त्यसको व्यवस्थापन गर्नेछ र हामी एउटा त्यसरी पनि एउटा अहिले ब्लडका कुराहरू पनि होस् अब हामी यी सबै चिजको व्यवस्थापनहरू कसरी गर्ने भन्ने कुरो नेपाल रेड क्रसले त्यसको अलिकति चाहिँ बढी जिम्मेवारी लिने र त्यसको संयोजन गर्ने काम चाहिँ उहाँले गर्ने कुरो पनि छ र कतिपय हामीले चाहिँ किसानहरूको अहिले काठमाडौँमा चाहिँ तरकारी अभाव भयो भने हाम्रो धादिङमा तरकारी छ तर अब अभाव छ भने काठमाडौँ जिल्ला प्रशासनसँग तुरन्त समन्वय गर्नुहोस् समन्वय गरेर त्यो धादिङबाट त्यो तरकारी छ भने त्यो तरकारी त्यहाँको किसानको खेर जान नदिने सोच पनि हो कि तुरन्त ल्याएर हामीले डोर टु डो डोर खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डोर एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भि सर्भिस दिने डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइबीर हामीले पनि के गरेका छौँ सञ्चार क्षेत्रलाई पनि हामीले सबै अहिले रेडियो नेपाल होस् नेपाल टेलिभिजन होस् राष्ट्र गोर्खापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई सञ्चार गृहहरूलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउनेछौँ र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने संसारबाट चाहिँ मान्छे त्रसित नबनाउने अरू अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्नपर्ने मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गर्ने र हामीले त्यो खानसरको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ त्यसले सञ्चार क्षेत्रको पनि यस क्षेत्रमा चाहिँ एउटा हामीले समाजलाई एउटा सकारात्मक सोच बनाउने निराश होइन कोविडबाट चाहिँ अब सकियो अब केही छैन ग्यास छैन अथवा अक्सिजन छैन सिलिन्डर छैन हस्पिटल आइसियु छैन बेड छैन बेडको बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस् यस्तो किसिमको एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि त्यो अनुसारको चाहिँ एउटा तुरन्त अभाव के रह्यो भन्ने कुरोको एउटा टेलिफोनहरूको चाहिँ एउटा व्यवस्थापन गरेको छ त्यसमा सम्पर्क गर्ने हामीले त्यो यी सबै चिजहरूको व्यवस्थापन छ तर अलिकति कता कता हामी के देख्छौँ भने हामी नेपालको एउटा राजनीति संस्कारमा हामीले चाहिँ विरोध गर्ने आलोचना गरेपछि मात्रै आफूलाई चित्त बुझ्ने एउटा हाम्रो संस्कारहरू पनि छन् र कतिपय त्यो कुरोले पनि कतिपय हामीले विरोध गर्दाखेरि चाहिँ मजा आउने र संसार पनि बिक्री हुने भन्ने सोचबाट पनि संसारलाई बिक्री गर्ने एउटा सोच होइन अहिले संसार बिक्री गर्ने होइन अहिले हामीले समाजलाई कसरी चाहिँ रूपान्तरण गर्ने समाजलाई कसरी चाहिँ अहिलेको कोभिड मुक्त बनाउने भन्ने कुरोको सोचमा हामी सब नेपालीहरू एक हुनुपर्छ र हामी सब राजनीतिक पार्टी सब नागरिक समाज सङ्घ संस्थाहरू सबै व्यक्तिहरू हामी सबै अहिले यो कोभिडको निम्ति हामी सबै नेपालीहरू एकजुट हुनुपर्नेछ सरकार हामी सबैसँग समन्वय सहकार्य गरेर जानु तुलसी र इमलीको प्राकृतिक गुडहरूले भरिएको हन्ड्रेड पर्सेन्ट नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड हल्दी भूगोलको समावेशी नहुन सक्छ विभिन्न क्षेत्रको समावेशी पनि नहुन सक्छ जात जातिको पनि समावेशी नहुन सक्ला पनि हामीले जो सबैको भावनालाई प्रतिनिधित्व हुने गरिकन सबै क्षेत्रलाई समेट्ने गरिकन हामीले जुन किसिमको मन्त्रालयले आज यो छनौट समितिले जुन छनौट गरेको छ पुरस्कार पाइसकेपछि झन् उहाँहरूको जिम्मेवारी बढेर जान सक्छ त्यसैले पुरस्कार प्राप्त व्यक्तिहरू एउटा प्रेरणाका स्रोत बन्न सकुन् उहाँहरू सबैको एउटा उदाहरण बन्न सकुन् र उहाँहरू साँच्चै पुरस्कार प्राप्त गर्न अहिले केही विवाद भए पनि साँच्चै उहाँहरू ठिक हो भन्ने कुरो अरूले पनि त्यसलाई स्वीकार गर्न सकुन् त्यो प्रेरणा र त्यो उत्साह र त्यो खालको एउटा सोचबाट उहाँहरू अगाडि बढ्नको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु